कति फरक छ ल हेर्नुस् उफ्रेर बाहिर आउन सक्छ यो देख्नुभयो ल हेर्नुस् करिडमा र यसमा फरक करिडको सेतो रेसा हुन्छ यसको प्यालो हुन्छ देख्नुभयो नि ए यसको सेतो भयो यसको प्यालो हुन्छ त्यही भएर एकदमै चिन्न जरुरी छ अनि हजुरले यो कसरी कति बेला देख्नुभयो भन्नुस् त यो ढोका खोल्ने बित्तिकै किन खोल्नु भएको थियो नि सम्पूर्णमा नमस्कार भन्न चाहन्छु रातको करिब 10:30 भइसकेको छ र यति बेला हामीलाई चाहिँ गैँडाकोट केपी पेट्रोल पम्पबाट भित्रपट्टिबाट चाहिँ र तिन तले घरमा चाहिँ सर्प गयो लौन माथि सर्प आयो आइदिनु पऱ्यो भनेर फोन गर्नुभयो सर्प चाहिँ जता पनि जान सक्दो रहेछ आरामले तिन तला माथि चाहिँ छ भन्नुभएको छ उहाँहरूले र अहिले हामी चाहिँ हाम्रो हेमलाल भण्डारीजी र म देवेन्द्र चाहिँ यहाँ आइसकेका छौँ उद्धारको लागि सिमसिमे पानी परिरहेको छ लङ्कोतिर त ठुलै पानी परिरहेको थियो यहाँ चाहिँ हल्का परिरहेको रहेछ हामी रेनकोट स्याङ्कर सबै लगाएर रातिमा पनि हामी आइरहेका छौँ यहाँ यो घरको माथि चाहिँ होइन भन्नु स्पष्ट कुरा गर्नु एकदम यो किन भन्दा बेला तपाईँलाई थाहा छ नि त बाल्टी लाने बाल्टी त्यहाँ माथि एउटा डब्बा छ बम्ती हाल्नु यसमा पनि करेन्ट छ क्या फेरि हजुर अर्को फुत्किएर फेरि त्यहाँ तनाव दियो भने यति बेला अहिले हामी चाहिँ घरभित्र चाहिँ फोरेस्ट गरिसकेका छौँ सर्प उद्धारको लागि करेट सर्प होइन मलाई फोटो राम्रोसँग पठाउनु भनेर अब यही रातिको 10:30 फोटो राम्रोसँग नपठाइदिँदा यस्तो हुन्छ यो करेट सर्प होइन करेट सर्पसँग झुक्किने सर्प हो यसलाई चाहिँ अङ्ग्रेजी नाम उल्फ स्नेक भन्छ नेपालीमा चिचिन्ने हरहरे यस्तै खालका नामहरू मैले करेटको फोटै पठाइदिएको थिएँ तपाईँहरूले अब बेकारमा डर लाए पनि निकाल्न पऱ्यो नि त अब निकाल लौराले निकाल्यो भए निक्लिहाल्थ्यो नि यो अब यस्तो गरेर मैले भन्न खोजेको थिएँ अस्ति यो कस्तोबाट आउँछ भन्नुहुन्छ भने इँटाहरू लगाएको ठाउँ हुन्छ नि इँटै इँटाबाट सर्दै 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 आउँछ कि त्यस्तो खालको सर्प हो त्यो सच्छ भने त्यो पन्ध्र सक्दैन मसिनो छ धेरैभन्दा धेरै टोक्छ न त क्यारल किचनमा आएछ होइन नझुकिनु होला है दर्शक मिनहरू सबभन्दा करेटसँग झुक्किने सर्प देख्दा करेट जस्तै देखिन्छ मैले त्यही भएर त तपाईँहरूलाई मैले पठाइदिएको थिएँ देख्दा करेट जस्तो देखिन्छ यो करेटसित झुक्किने सर्प हो यो पूर्ण रूपमा अविशालो हुन्छ तपाईँले यो देख्न सक्नुभयो नि टोक्न चाहिँ टोक्छ किन आत्तिनु भएको नडराउनु न डराउनु भएन यो तपाईँको अघि मैले पठाएको थिएँ कारण के हो त भन्नुहुन्छ भन्दा हामी रात बिखाइमा जतिसुकै हिँडे हिँड गर्न सक्दैनौँ सुतिसकेको थियौँ हामी तपाईँले फोटो पठाइदिनु भयो यसो गर्नुहोस् भनेर यहाँबाट एउटा लौराले निकालेर यता फालिदिनु यो सर्पलाई चाहिँ करेट सर्पले खान्छ यो सर्पलाई चाहिँ करेट सर्पले चाहिँ खाने सर्प हो यो यसले चाहिँ कसैलाई पनि केही गर्दैन होइन टोक्न चाहिँ टोक्छ टोकेर बिसहरू नलाग्ने सर्पमध्येमा चाहिँ यो पर्छ हो यो करेट सर्पसँग झुक्किने सर्प हो भनेर त मैले अघि नै भने नि त होइन
करिड सर्पले चाहिँ यसलाई खान्छ। यसलाई पनि लगाउनु होला। आदरणीय दर्शकवृन्दहरु, यति बेला हामी गैंडाकोटमा छौं। गैंडाकोटको कालिकाको फेदी राति 10:30 बजिसकेको छ। आज दिउँसो मात्रै किङ कोब्रा पुलचोकमा मिष्टान्न नन्दन मिष्टान्न भण्डारको तलपट्टि 8 फिट लामो किङ कोब्रा, जुन कोब्राले टोक्यो भने 20 वटा हात्ती मार्न सक्छ, त्यस्तो विषालु सर्प आज दिउँसो समातिएको थियो। र 2-3 ठाउँ दिउँसो गइयो र अहिले पनि हामी निरन्तर सेवामै छौँ। र हजुरहरूले यति माथि सर्पहरू कमसेकम पनि तपाईँहरूले यत्र मोबाइल चलाउनुहुन्छ, गुगलमा जानुहोस् करेट कस्तो हुन्छ सोध्नु, त्यो गर्नुभयो भने सजिलो हुन्छ। जहाँ तहीँ लगुर्दा हामीलाई पनि गाह्रो हुन्छ होइन, त्यही भएर हामीले भनेका थियौँ आइन्दा चाहिँ यस्तो चिजबाट चाहिँ अब एकदमै होसियार रहनु होला। सबभन्दा पहिला कसले देखेको? हामीले ल यता आउनुहोस्, हजुर देखेको मान्छे एकदमै अनि त्यहाँ खोल्दाखेरि देख्नुभयो हजुरले, देखेपछि डर त लागेन अनि अहिले चाहिँ हामीले यो सर्पहरू समातिसकेपछि पहिलाको भन्दा डर हट्यो कि हटेन हजुरलाई? हट्यो। एकचोटि समात्नुहुन्छ? अब एकचोटि आज साउनको महिना छ, पुच्छर सुच्छर छोएर हेर्नु टाउको यता समात्नुहुन्छ, ल ल ल ल आँखा छोपिदिनु भएको छ उहाँले, ल छुनु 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 करेन्ट भयो भने हामी पनि यसरी चाहिँ कहिले समातिन्थ्यौँ? करेन्ट पनि देखाउँछु तपाईँलाई कस्तो हुन्छ भनेर, करेन्ट सर पछि यसलाई राखिदिने 2 मिनटमा खाइदिन्छ, करेन्ट जस्तै देखिन्छ, करेन्ट होइन यो, अलि नजिकबाट देखाउनु होला बाबुले। यो देवेन्द्र गैरेको हातमा छ अहिले, यो कमन करेटसँग झुक्किने सर्प हो। कमन करेट सर्प भनेको नेपाल र भारतमा सबभन्दा धेरै मान्छेको ज्यान लिने सर्प, नेपाल र भारतमा सबभन्दा धेरै ज्यान लिने सर्प हो। त्यसले गर्दाखेरि चाहिँ यो मान्छे करेटसँग झुक्किन्छ। हामीले सोच्नु पर्ने कुरो के हो भन्दाखेरि, 3 तला माथिसम्म करेटहरू अलि आउँदैन। यो चाहिँ जस्तोमा पनि यो इँटा लगाएको घरमा प्लास्टर नगरेको भए 7 तलासम्म माथि पनि जान्छ। त्यही भएर चाहिँ यो सर्पदेखि होसियार रहनुपर्छ। देवेन्द्र गैरेलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अब हामीले त बचाउन आएका हौँ, यदि यसलाई करेन्टसँग राखिदियो भने तपाईँले हामीले हेर्दा एकदेखि खाइदिन्छ। नझुक्किने होला, सबभन्दा अघि रातिमा हामी भाडा यहाँ आउनु पर्थेन होइन, लगभग 8 किलोमिटर जति छ है, यो अलि खुसो खुसो हुन्छ नि, एकदम चिलो हुन्छ कि करेन्ट, उहाँ हेर्नसम्म एकैचोटि हेर्नुहोस् त, करेन्ट चाहिँ यो है, चिन्न एकदम गाह्रो हुन्छ यो है, यसैमा हालिदिएर खुडा बुनाइदिने हो, किन मार्दिनुहुन्छ यसलाई, यतिपट्टि छोडिदिए हुन्छ नभए डब्बा भएको पनि होला, यहाँ डर हुन्छ, एउटा डब्बा दिनुहोस्, डब्बा दिनु यो बार बार यस्तो कुरा खिलासी गर्नुहुन्छ, यो समातिको त्यही लङ्कुमा 5 वर्षको नानीको र बाबाको पेटबाट जाँदै गरेको, राति 3 बजे गएर उसलाई समातेको, हामी त घरमा 6-7 भइसक्यो, धन्यवाद दिन चाहन्छु देवेन्द्रजी, जो आधी रातको पनि मैले जति बेला फोन गर्दा पनि झुरुक्क उठ्नुहुन्छ, एकचोटि मास्क खोलिदिनु होला र एकदमै मलाई साथ दिने मध्येमा हुनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी, धेरै धेरै धन्यवाद हजुरले जे सिकाउनु भएको छ मलाई होइन, एकदमै ऋण पहिले पनि तिर्न सक्दिनँ, अहिले पनि यो जुन मौका दिनुभयो त्यसको धेरै धन्यवाद, पक्कै पनि हामीले जति अप्ठ्यारो पर्छ त्यति बेला सम्झिनुहोस् म रेडी छु, एकदमै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सोचै यति हो, कुनै पनि मानिसहरू सर्पले टोकेर नमरोस्, कसैलाई अप्ठ्यारो नपरोस्, रात दिन हाम्रो सास चौन्जेल चलुन्जेल, घरमा आमाले बाबु नजा भन्दै हुनुहुन्थ्यो,
आमा वहाँ कति आत्मा मान्छेहरु रोइराख्नु भएको छ, घर बाहिर हुनुहुन्छ, उहाँहरुलाई न खाना छ न बास छ, त्यही भएर म जान्छु भने त्यसरी आइयो भने विशेष धन्यवाद दिन चाहन्छु। दिदी अहिले कस्तो लाग्छ? डर लाग्छै छैन? लाग्छैन। अनि दाजु हजुर यति बस्नुहुन्छ? ए हजुरले पनि चिन्नु भएको थिएन, करेट जस्तै लाग्यो है हजुरलाई पनि। यस्तो हेरेको करेट जस्तो लाग्यो हजुर, अब जस्तो हेर्दाखेरि त हेर्न न हामीले करेट जस्तै देखे, हामीले करेटै भन्यो त्यो चिन्नै नसक्ने रहेछ त्यो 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 रुच्यो त है हो चिन्नै छ जस्तै तपाईँको यताको भाग प्लास्टर गरेको छैन भने त इटै इटा आउँछ कि अनि यो सिँढीबाट पनि आफै आउँछ हो सिँढीबाट पनि आएको हुनसक्छ प्लास्टर त छ यता प्लास्टर छ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अब भने यो सर्पलाई हामी बिचमा लगेर छोडिदिनेछौँ कतै आभार व्यक्त गर्न चाहन्छौँ बोलाइदिनु भयो हामी यति बेला गैँडाकोट अन्धकार छ बाहिरपट्टि राति 10:30 हुन लागिसकेको छ हामी चाहिँ जाँदैछौँ धन्यवाद।